समादरणीय भक्तवृन्द हार्दिक नमन, हार्दिक प्रणाम। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथाको यो नयाँ श्रृङ्खलालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। भक्तवृन्द आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री स्वस्थानी परमेश्वरीलाई मनले अत्यन्तै प्रेमपूर्वक भावपूर्वक सम्झिँदै मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वाविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 22औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडिसके पछाडि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरिरहे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक तरहले अनेक प्रकारले विलाप गर्न लागे। दैव संयोगले त्यसै बखतमा रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर उनीहरूको त्यही मृत्यु भयो। तब श्री महादेवका दूत आएर विमानमा बसालेर तिनीहरूलाई कैलाशपुरीतर्फ लगे। तब ती दुवै दम्पति दिव्य देह भएर कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यो वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै अगाडि वार्तालाप गर्दै अगाडि बढे। डोलेहरूले पनि यो वनको नाम यो हो, यो वृक्षको नाम यो हो, यो पर्वतको नाम यो हो, यो यस्तो प्रकारको ठाउँ हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगिसके पछाडि एउटा सुन्दर वन र तलाउ भएको ठाउँमा पुग्दा झमक्कै साँझ पर्यो। त्यही बास बसेर खानपिन गरेर उनीहरू सुते। थाकेका हुनाले उनीहरू भुसुक्क निदाएछन्। त्यही बेलामा श्री महादेवको श्रापका प्रभावले गर्दा चोरहरू अनि अनेक प्रकारका चोरहरू आएर गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको अथवा शरीरमा धारण गरेका समस्त प्रकारका गहना अनि समस्त प्रकारका अलङ्कार समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अत्यन्त अधैर्य भएर गोमा रुन लागिन्, कराउन लागिन्। तब डोलेहरूले भन्दछन्, हे गोमा, नरो रुनु पर्दैन। थाकेका हुनाले हामीलाई पनि साह्रै नै निन्द्रा परेछ। यस्तो नराम्रो कर्म भयो, यस्तो नजाति भयो। हामी अभागी रहेछौँ। अब तिम्रा माता र पितालाई हामीले फर्केर गएपछि के भनौँला? अब तिमीले जसो भन्दछौ हामी त्यसै गर्दछौँ। डोलेहरूले यस्तो भनेको सुनेर गोमाले भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर मैले के खान दिने अथवा मसँग अब केही पनि छैन। यो समाचार मेरा आमा र बुबालाई सुनाइदिनु। यति गोमाले भनेको सुनेर डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरेर आफ्ना आफ्ना घर जान भनेर फर्किसके पछाडि
शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाएर, वनमा पाइएका कन्दमूल खाएर त्यहाँबाट ठुलो पर्वतमाथि उनीहरू पुगे। अनि गोमाले भन्दछन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब त म हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनेर बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई साह्रै नै दया लाग्यो, अत्यन्त चिन्ता पनि लाग्यो र गोमालाई साथैमा राखेर स्नेहपूर्वक भन्दछन्, हे स्त्री, हे पत्नी, यहाँ फलफुल केही पनि पाइँदैन, यहाँ पानी पिउनका निम्ति जलाशय पनि छैन। यस्तो प्रकारको ठाउँमा मैले तिमीलाई के खान दिने, मैले तिमीलाई के पिउन दिने? यहाँबाट अलिक पर गइसके पछाडि फलफुल पनि पाइन्छ, जलाशय छ, पानी पनि पिउन पाइन्छ, जाउँ हिँड भनेर अत्यन्त राम्रो तरहबाट सम्झाएर बुझाएर हात समातेर सुस्त सुस्त बिस्तारै बिस्तारै हिँडाएर लगे। गोमाले पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भनेर चिन्ताले सुस्केरा राख्दै बिस्तारै बिस्तारै अगाडि गइन्। पर्वतको फेदीमा पुगिसके पछाडि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरेर, हे स्त्री, हे पत्नी, हाम्रो घर यही नै हो भनेर देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्रै देखेर आफ्ना मातापिताको घरलाई सम्झेर म त अभागिनी रहेछु भनेर बहुतै अधैर्य भएर रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही पनि हुँदैन, रोएर के नै लाभ छ र भनेर धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काएर कसिङ्गर बढारिन्। घरमा जे भएको खाएर गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भन्दछन्, हे स्त्री, हे पत्नी, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा हामीले के खर्च गरौँला? सन्तान जन्मिसके पछाडि खर्च पनि बढ्छ, के गर्ने होला? यसका निम्ति बरु म परदेशमा गएर कसैसँग केही मागेर लिएर आउँछु। तिमीले आफ्नो शरीर र घरको रक्षा गर्नु, केवल रोएर कराएर मात्र नबस्नु, आफ्नो ख्याल गर्नु है। आफ्ना स्वामीको यस्तो वचनलाई सुनेर गोमाले भन्दछन्, हे स्वामी, मलाई यस्तो प्रकारको दयनीय अवस्थामा एक्लै छाडेर कहाँ जान मन गर्नु भएको? म स्त्री जातिले के नै गर्ने, के खाने, एक्लै कसरी बस्ने? फेरि मलाई यहाँ कसले के दिन्छ र? विशेष हजुर वृद्ध भएकालाई मैले अब परदेशमा कसरी पठाऊँ? यही यजमानहरू कहाँ गएर जो मिलेको मागेर ल्याएर सञ्चय गरौँला, जे छ प्रभु त्यसैमा आनन्द लिउँला, सँगै बसौँला, थोरै खाएर पनि खुसी हौँला। अत कहीँ पनि जाने कुरा मन नगर्नुहोस् हे स्वामी भनेर अत्यन्त बिन्ती गर्दछिन्। र शिव शर्माले फेरि भन्दछन्, हे पत्नी, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी बस्न हुँदैन। अब 1 महिनामा त म पनि फेरि फर्केर आइपुग्नेछु। तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गएर भिक्षा मागेर खानु भनेर सम्झाए बुझाए। यस्तो आफ्ना स्वामीले भनिसके पछाडि गोमाले पनि त्यो कुरालाई स्वीकार गरिन्, गोमाले पनि मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनेर परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण र ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गएर मलाई नित्य पूजा गर्नका निम्ति केही फलफुल दिनुहोस् न भनेर मागे। ती ऋषिका आश्रमका वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरालाई सुनेर ती बुढा भएका वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ भनेर सोध्दछन्। अनि शिव शर्माले भन्दछन्, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भधान आदि कर्म गर्नका निम्ति, अबको कर्मलाई सञ्चालन गर्नका निम्ति भिक्षा माग्न भनेर हिँडेको भनेर बताए। तब ती वृद्ध ब्राह्मणले त्यसो भए आफै रुखमा चढेर टिपेर लैजाऊ भनेर अनुमति दिए। र ती शिव शर्मा ब्राह्मण आफै के गरे, वृक्षमा चढेर फलफुल टिप्न लागे।
त्यसै अवसरमा संयोगले भनौँ रुखको हाँगो भाँचिएर शिव शर्मा रुखबाट लडेर उनको त्यहीँ मृत्यु भयो, त्यहीँ देहावसान भयो। ती शिव शर्मा मरिसके पछाडि, मृत्यु भइसके पछाडि महादेवको रूपलाई धारण गरेर उनी कैलाशमा पुगे। लौ पार्वतीले महादेव आउनुभएको देख्नुभयो र सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर बसालेपछि अत्यन्त करुणाका साथमा पार्वती माताले भन्नुहुन्छ, हे ईश्वर, हे स्वामी, पुरुष मानिसहरू अत्यन्त पापी हुँदा रहेछन्। आज सुन्दरी स्त्री पाइसके पछाडि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएछ, बल्ल सम्झिनु भएछ र आउनुभयो। हेर्नुहोस् त त्यो सुखमा बसेकी त्यो गोमालाई आज कलबल छलले ल्याएर अनि अत्यन्त गर्भिणी तुल्याएर दुःख दिएर त्यस्ता ठाउँमा एक्लै मिल्काएर एक्लै छोडेर त्यो दुःख दिएर आउनुभयो। अब बिचरा त्यो उसले के गरेर खाली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ, परीक्षा पनि लिनु पर्दछ। गोमा पनि अवश्य पनि सुखी हुनेछ अथवा उसको भविष्य अत्यन्त सुन्दर छ, सन्देह तिमीले गर्नु पर्दैन भनेर शिवजीले आज पार्वतीलाई सम्झाउनु भयो। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि घरमा फर्केनन् र गोमाले अनेक दुःख सहेर चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याएर गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो, समय पूर्ण भयो र सबै राज लक्षणले युक्त छोरा जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकेर ब्राह्मणका मर्यादाले नामकरण संस्कार पनि गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज भनेर नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन योग्य छ, त्यसैले राजा पनि हुन सक्दछ र तिमीलाई अवश्य पनि सुख र सन्तोष दिनेछ, यसमा तिमीले शङ्का गर्नु पर्दैन। यस्तो ब्राह्मण देवहरूको वचनलाई सुनेर गोमाले मनमा अत्यन्त आनन्द मान्दै श्रद्धाका साथमा भोजन र दक्षिणा दिएर त्यहाँबाट बिदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरेर धागो काटेर पालन पोषण गरिन् र नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलिक ठुलो भएर खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, सहनशील थिए, कसैसँग झगडा गर्दैनथे, लोभ पनि गर्दैनथे, खेलिसकेर सरासर घरमा आउँथे। आमाले जो दिएको खानेकुरा थियो खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा अत्यन्त प्रसन्न भएर यजमानहरू कहाँ गएर भन्दछिन्, हे यजमान हो, मेरो छोरा नवराज आफ्ना साथीहरूसँग खेलेर घरमा आउँछ, खान देऊ पनि भन्दैन, किन दिनु भएन आमा पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर रहन्छ। फेरि मेरा स्वामी पनि घरमा हुनुहुन्न, सम्पत्ति पनि छैन, त्यसैले सबै यजमानहरूका दयाले जेनतेन गरेर एक छाक खाएर बाँचिरहेकी छु हजुरहरूको कृपाले। अब त्यो छोराको चुडाकर्म र व्रतबन्धादि अर्थात् व्रतबन्ध आदि प्रकारको कर्म कसरी मैले गरिदिउँ भन्ने मलाई अत्यन्त चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचनलाई सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको वस्तु दिए र गोमाले पनि सम्पूर्ण सामग्री तयार पारेर ब्राह्मणहरूलाई डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध पनि गरिदिन् अनि वेद पुराण आदिको शिक्षा पनि दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भन्दछन्, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसँग यिनको विवाह गरिदिउँ, सबै सामग्री ठिक पार। यसरी यजमानहरूको यस्तो वचनलाई सुनेर गोमाले भन्दछिन्, हे यजमानहरू हो, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, हामी त दुखी छौँ, अत्यन्त गरिब छौँ। अब त्यो छोरालाई कन्या कसले दिला र विवाह कसरी गरिदिने? यस्तो सुनेर यजमानहरूले भन्दछन्, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, बरु भन तिमीलाई के चाहिन्छ। यस्तो यजमानहरूको त्यो वचनलाई सुनेपछि गोमाले भन्दछिन्, हे यजमानहरू हो, हामीलाई निर्धन जाने र तिमीहरूको यस्तो दया, आज हामी अत्यन्त धन्य रहेछौँ। आज स्वामी नभए पनि आज तिमीहरूले मेरो पालन र पोषण गरिरहेका छौ भनेर
विवाहको समस्त प्रकारको सबै प्रकारको सामग्री जे चाहिएको थियो उनले मागिन् र यजमानहरूले पनि सोही अनुसार सामग्री दिए। अनि असल दिनमा लग्न ठहराएर ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको धुमधामसँग विवाह सम्पन्न भयो। विवाह भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले सोधेछन्, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण मात्र भन्दछौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ, किनकि आजसम्म तिम्रा पिता हामीलाई थाहा नै छैन। यदि तिम्रा पिता कोही हुनुहुन्छ भने तिनको नाम के हो? अब तिमी कसका छोरा हो? तिम्रो बाबाको नाम के हो? हामीलाई भन। यस्तो आफ्ना मित्रहरूले भनेको सुनेर नवराज केही पनि उत्तर दिन नसकी घरमा आएर भन्दछन्, हे आमा, म कसको छोरा हुँ? मेरो पिताको नाम के हो? मेरो पिताजी कहाँ हुनुहुन्छ? म कसको छोरा हुँ भनेर साथीहरूले मलाई आज प्रश्न गरे। आज साथीहरूले भनेको साराका सारा कुरा आमालाई सुनाए अनि मेरा पिताजी कहाँ हुनुहुन्छ भनेर सोध्दछन्। नवराजको यस्तो कुरालाई सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भन्दछिन्, हे नवराज, हे छोरा, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै भिक्षा माग्न परदेशमा जानुभएको तिम्रा पिता आजसम्म फर्किनु भएको छैन। कतै केही कारण परेर रोकिनु भएको छ कि संसारमै हुनुहुन्न कि मैले त थाहा पाउन सकिनँ। यस्तो गोमाले भनेको सुनेर नवराजले भन्दछन्, हे आमा, त्यसो भए मलाई जाने आज्ञा दिनुहोस्। मेरा पिताजी कहाँ बस्नु भएको छ? कहाँ के गर्दै हुनुहुन्छ? म खोज्न जान्छु। म विचार गरेर आउँछु। हे आमा, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो कुरालाई सुनेर गोमाले भन्दछिन्, हे छोरा, तिम्रो मुख हेरेर तिम्रा पितालाई मैले बिर्सिरहेकी थिएँ। अब तिमीले पनि छोडेर गयौ भने म कसको आधारले बाँच्ने? फेरि तिमी गएपछि तिम्री पत्नी चन्द्रावती पनि माइत जानी छिन्। यसकारण कहीँ पनि तिमीले जान्छु नभन, म त एक्लै हुन्छु। त गोमाले यस्तो भनेको सुनेर नवराजले फेरि भन्दछन्, हे आमा, हे माता, म केही भन्दछु, हजुरले राम्रोसँग सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। हे आमा, छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर भन्दा पनि घोर अघोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो अवस्था हुँदा पनि किन फर्किनु भएन? मेरा पिताजी जीवित हुनुहुन्छ कि उहाँको मृत्यु भइसक्यो कि? त्यसको निधो मैले नगरे अब कसले गर्छ र? म छोरा हुँ, त्यसैले मेरो कर्तव्य हो। मरेको भए पनि निश्चय गरेर आउँला। बाँचेकै हुनुहुन्छ भने साथमा लिएर आउनेछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थै हुनेछ आमा। हे आमा, हजुरको सेवा गर्न बुहारी छँदैछ। मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरालाई सुनेर गोमाले भन्दछिन्, हे छोरा, तिमी धन्य रहेछौ। तिम्रा पिता मरेको भए पनि बाँचेकै भए पनि चाँडै नै तिमीले खबर पाउनु भनेर शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले पनि आमाको आशीर्वादलाई ग्रहण गरेर दण्डवत प्रणाम गरेर आफ्नी स्त्री चन्द्रावतीलाई समस्त भन्नुपर्ने सम्झाउने कुरा सम्झाएर पिताको खबर गर्नका निम्ति, पिताजीलाई खोज्नका निम्ति उनी परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोध्दछन्, तिमीहरू को हौ? यहाँ किन बसिरहेका छौ? यस्तो सुनेर त्यो वृद्धले भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो, बुढा भयौँ र नारायणी गङ्गामा शरीर त्याग गरौँला अनि मुक्ति भइन्छ भनेर घर छोडेर यहाँ झुपडी बनाएर बसेका हौँ। बरु तिमी को हौ? यहाँ के कति कामले आयो भनेर सोद्धा ती वृद्ध ब्राह्मणको त्यो वचनलाई सुनेर नवराजले भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्नका निम्ति भिक्षा माग्न हिँड्नुभएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म पनि घर फर्किनु भएन।
र मेरा पिताजी कहाँ हुनुहुन्छ, उहाँको खोज खबर गर्नका निम्ति म हिँडेको हुँ। कतै हजुरहरूले देख्नुभयो कि? यस्तो नवराजको वचनलाई सुनेर ती वृद्धले भन्दछन्, हे नवराज, गर्भाधान कर्म गर्नका निम्ति भनेर भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यही आफ्नो नित्य पूजा गर्नका निम्ति यही आएर फलफुल टिक्नका निम्ति अर्थात् फलफुल ग्रहण गर्नका निम्ति सङ्कलन गर्नका निम्ति त्यो वृक्षमा त्यो रुखमा चढेका थिए। दैव संयोगले त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर उनको त्यही मृत्यु भयो। उनको हड्डी त अझसम्म पनि त्यही छ होला, गएर हेर बाबु। यस्तो ती वृद्ध ब्राह्मणले भनेको सुनेर नवराज त्यो रुखमुनि हेर्नका निम्ति गए। त्यहाँ आफ्ना पिताको हाडखोड देखेर, हे पिताजी, मेरै निम्ति भिक्षा माग्न आउनु भएको मेरै मुख देख्न नपाई यस्तो ठाउँमा आएर रुखबाट लडेर हजुरको प्राण गएछ। अब मैले यो समाचार मेरी आमालाई कसरी सुनाउला? फेरि आमाले शोक गर्दा, आमा दुखी हुँदा मैले के भनेर सम्झाउने, के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर अत्यन्त दुखी भएर रुन लागे, कराउन लागे। हे पिताजी भन्दै रुन लागे। फेरि धैर्य धारण गरेर त्यो हड्डीलाई बटुलेर गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया सम्पन्न गरिसकेर अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाउनका निम्ति घर जाउँ भने पनि आमाले शोक गरेको मात्रै, आमा दुखी भएको मात्रै हेर्नु छ। अब त्यहाँभन्दा अरू केही हुन सक्दैन। यसकारण बरु यतै कुनै राजाको सेवा गरेर, कुनै राजाको चाकरी गरेर केही द्रव्य लिएर घरमा जानु, यही नै मेरा निम्ति असल हुनेछ भन्ने कुरा उनले विचार गरे। यो प्रकारको कुरा विचार गरेर नजिकको सहरमा गएर राजाको सेवा गर्न लागे। अनि फेरि अझै कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गइसके पछाडि, पिताको खबर बुझ्न गइसके पछाडि उता नवराजकी पत्नी चन्द्रावतीले सासु गोमासँग भनिन्, हे आमा, म माइत नगएको पनि धेरै दिन भयो, धेरै समय भयो। यहाँ खानका निम्ति अन्न पनि छैन, लगाउनका निम्ति लुगा पनि छैन। अर्कासँग मागेर मात्र कति दिन जीवन निर्वाह हुन्छ त? त्यसैले म केही दिन माइत जान्छु आमा। हजुरले आफ्नो शरीर र घरको पनि रक्षा गर्नुहोला। हजुरका छोरा आइसकेपछि मलाई बोलाउनका निम्ति, मलाई खबर गर्न, मलाई डाक्न पठाउनुहोला। म गइसकेपछि एक पेट पाल्न हजुरलाई पनि कठिन हुने छैन। त्यसैले हे आमा, म जान्छु भनेर सासुलाई प्रणाम गरेर उनी माइत गइन्। चन्द्रावती त्यहाँबाट हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखेर आज अत्यन्त भिक्षुक रूप श्री महादेवले दिएको श्रापलाई सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। आजसम्म अत्तो पत्तो खबर केही छैन। छोरा पनि बुबालाई खोज्छु, पितालाई खोज्छु भनेर घरबाट गए। बुहारीले पनि छाडेर गइन्। म यस्तो अवस्थामा परेँ। म त धिक्कार रहेछु, मेरो जन्म व्यर्थ रहेछ, म त अभागिनी रहेछु। त्यो दिनमा मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर्नुहोस् कि यो प्राणलाई हर्नुहोस् कि रक्षा गर्नुहोस् भन्दै आँसुका धारा बगाएर रोएर कराएर आज पागल जस्तै, बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर, यो कुरा पार्वतीले थाहा पाएर महादेवको आनन्द समयमा बिन्ती गर्नुभयो। पार्वतीले, हे नाथ, हे स्वामी, त्यो गोमाको दुःख हेर्नुहोस् त, त्यो पनि हजुरकै नै पत्नी हो, अर्थात् हजुरकै श्रीमती हो। त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई त साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भएमा श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट ऊ अवश्य पार होली। यस्तो पार्वतीको प्रार्थनालाई सुनेर महादेवले हुन्छ त्यसै गर भनेर आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिहरूलाई डाकेर तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आओ भनेर भन्नुभयो।
यस्तो भनेर आफूलाई भगवान विष्णुले बताएको सम्पूर्ण प्रकारको व्रतको विधान बताइदिनु भयो पार्वतीले। अनि यस्तो पार्वतीको आज्ञालाई सुनेर सप्त ऋषिहरूले पनि हवस भनेर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसँग यहाँ को दुखी छ, को दरिद्र छ, कसलाई कष्ट छ भनेर सोद्धछन्। र गोठालाहरूले भन्दछन् यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी दरिद्रहरू कोही पनि छैनन्, बरु सहर बाहिर गोमा नाम गरेकी एउटी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गएर सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घरमा पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर खुसी भएर प्रणाम गरेर नमन गरेर भित्र लगेर पिर्कामा पिर्हामा बसालेर, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आज आएर हजुरहरूले के कति कामले दर्शन दिनुभयो, म यस्तै पापिनीका घरमा पनि हजुरहरू आउनुभयो, म त धन्य रहेछु। बरु हजुरहरू के कति कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनेर उनले भनिन्। र सप्त ऋषिहरूले भन्नुहुन्छ, हे गोमा, तिमी साह्रै नै दुखी भएको हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनका निम्ति हामी आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटेर अत्यन्त पवित्र भएर एक भक्त रहेर एकचित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको अत्यन्त श्रद्धाका साथमा भक्तिका साथमा पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फूल र नाना उपचार तयार गरेर आरसीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराएर रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य मेवा मिष्ठान्न कस्तुरी भेटी चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही पनि नभएमा आफै भन्नु, आफै सुन्नु। आफ्नो वरिपरि भएका खाट, त्यस्तै गरेर उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना अर्थात् इच्छाले व्रत गरेको छ, मेरो अमुक अर्थात् यो प्रकारको कामना सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान अनि प्रार्थना गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चूर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेत् वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थात् पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, 3 नेत्र हुनुभएकी, कमल पुष्प झैं मुखमण्डल हुनुभएकी, नाना अलङ्कार पहिरेर सिंहासनमा बस्नुभएकी, खड्ग चर्मल नीलोत्पल हातमा लिनुभएकी, 4 बाहु अर्थात् 4 हात हुनुभएकी, यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झेर त्यही मेरो पनि पूजन गर्नु भनेर स्वयं श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर यस्तो प्रकारको मन्त्र पाठ गर्नु। ध्यानपूर्वक सुन। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत आज पुरा भयो भनेर प्रसाद झिक्नु र 7800 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मृत छोरालाई दिनु। अनि त्यस्तै गरेर मृत छोरा पनि नभए मेरो यो प्रकारको अमुक कार्य सिद्ध होस् भनेर गङ्गामा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै प्रकारको दुःख नाश हुनेछ। यसमा संशय मान्नु पर्दैन, अन्यथा मान्नु पर्दैन।
यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ है भनेर यति सप्तऋषिहरूले भनेको सुनेर गोमाले मनमा अत्यन्त आनन्द मान्दै भन्दछिन्, हे ऋषीश्वरहरू हो, म यस्ती पापिनीका घरमा केही पनि छैन। हजुरहरूलाई यत्तिकै पठाउनु पनि भएन। मैले हजुरहरूको केले आतिथ्यता गरौँ। पसलबाट म तत्कालै गएर पान किनेर ल्याउँछु भनेर चर्खामा रहेको धागोको लरिया लिएर घरबाट उनी निस्किन्। त्यसै बेलामा सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागेर 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि अर्थात् आफूहरू बसेको पिरुका आसन मुनि त्यही सप्तऋषिहरूले 7वटा सुनका कौडीहरू छोडेर त्यहाँबाट प्रस्थान गर्नुभयो। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम 22 नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता क्षामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।